नमस्कार, रेडियो सफलताको युट्युब च्यानलमा स्वागत छ। हिन्दू परम्परा अनुसार पौष शुक्ल पूर्णिमाका दिनदेखि माघ शुक्ल पूर्णिमाका दिनसम्म विशेष विधिपूर्वक श्री स्वस्थानी माताको व्रत बस्ने र कथा सुन्ने सुनाउने चलन रहेको छ। रेडियो सफलताले श्री स्वस्थानी व्रत कथालाई आधार मानेर नाटक तयार गरेको छ। यो नाटक सुनेपछि यहाँहरूले श्री स्वस्थानीको सार कथा बुझ्नुहुनेछ। आउनुहोस्, श्री स्वस्थानी नाटक सुनेर पुण्य आर्जन गर्दै कथाको भाव बुझौं। सृष्टि चल्ने क्रम हुँदै दक्ष प्रजापति र बिरडीकी पुत्री सती देवीको जन्म र विवाहको प्रसङ्गबाट कथा सुरु हुन्छ। हे महादेव, त मेरो घरमा के कति काम ल्याइस्? हे दक्ष प्रजापति, तिम्रो घरमा आउने मेरो अरू केही प्रयोजन त थिएन। तिम्रो कृपाले 33 कोटी देवता कन्यादान पाई उद्धार भए। अब बाँकी सती देवी रहेकी छिन्। म योग्य पनि छु। ती कन्या मलाई कन्यादान दिए कृपा गर। हे पापिष्ट महादेव, मेरी कन्या सती देवी तेरो यज्ञ कसरी भइन्? त जस्तो मसानमा बस्ने, निधारमा खराइने घसेर हिँड्ने, सर्पको माला लगाउने, बाघको छाला ओढ्ने, हातमा त्रिशूल लिए बुढो साँडेमा चढेर हिँड्ने, विष भाङ धतुरो खाएर सधैँ आँखा रातो रातो बनाएर हिँड्ने, देख्दैमा घिन लाउने बिगम्बर यस्तो तैँले आज मेरै घरमा आई मेरो यति राम्री सुकुमारी कन्याको कन्यादान माग्छस्? जा गइहाल, मेरो घरमा बस्दै नबस। यसरी दक्ष प्रजापतिले अपमान गरी श्री महादेवलाई आफ्नो घरबाट निकाले। त्यसपछि विष्णुको सहयोग र सल्लाह अनुसार भिक्षुक रूप लिई महादेवले सती देवीलाई आफ्नो हातमा कन्यादान लिए। भिक्षुकसँग विवाह भएकोमा सतीदेवी असाध्यै चिन्तित बनिन्। म धिक्कार रहेछु। विधाताले मेरो लालतमा यस्तै लेखेको रहेछ। अब रुन पनि व्यर्थै छ। जे भए पनि माता पिताले दिएका मेरा स्वामी अब यिनै हुन्। हे प्रिय, एक्लै बसेर के सोचिरहेकी छौ? हेर, हामी यहाँ कति बस्ने? हामी आफ्नो घर जानुपर्छ। जाऊ, आफ्नो माता पितासँग बिदा मागेर आऊ। हवस् स्वामीज्यू। दक्ष प्रजापतिले अंशवेद यज्ञको आयोजना गरे। यज्ञमा त्रिलोकका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, अप्सरा सबै आमन्त्रित थिए। तर महादेव र सतीदेवीलाई खबर समेत गरिएन। यज्ञको बारेमा थाहा पाएपछि सतीदेवी हट गरेर यज्ञ स्थलमा पुगिन्। उनले आफ्ना पितासँग आफूहरू दुईजनालाई मात्रै किन नबोलाएको, किन छुट्याएको भनेर प्रश्न गरिन्। हे पुत्री सतीदेवी, त चित्त कति पनि नदुखा। तेरा पति बौलाहा हुन्। देहमा खरानी घस्ने, कमरमा बाघको छाला ओढ्ने, विष बाहाङ धतुरो खाई राता राता आँखा पारी जस्तो मन लाग्यो उस्तै गरी नाची नाची सर्पको गहना लगाउने, जटाको मुकुट कस्ने, मुन्न माला पहिरी दायाँ हातले डम्बरू बजाई बायाँ हातमा त्रिशूल समाई भूत प्रेत आदिलाई अगाडि लगाई जिगम्बर मतमा लाज नमानिकन हिँड्ने यस्ता घिनलाग्दो महादेवलाई कसरी यस्तो पवित्र महायज्ञमा बोलाउन्? फेरि यो यज्ञका हर्ताकर्ता श्री नारायण हुन्, सृष्टिकर्ता चतुर्मुख श्री ब्रह्मा हुन्, स्थिति संहारकर्ता पनि श्री नारायण महाविष्णु हुन्। हे पिता, हजुरले मेरो पति परमेश्वर देवादिवेश्वरजी महादेवको घोर अपमान गर्नुभयो। यो मलाई सही छैन। शिव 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 शिव। महादेवको जटाबाट उत्पन्न भएका महावीर, वीरभद्र र महाकालीले दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्ष प्रजापतिको शिर छेदन गरे। हे दुष्ट, बिना महादेव तेरो यज्ञ पूर्ण हुन्छ भनेको होइन। अब तँलाई पनि यही यज्ञमा हुन्छु। यति गर्न सके हामीलाई पनि सन्तोष हुनेछ। तेरो शिर स्वामी, तेरो यो शिर यही यज्ञ कुण्डमा होमिदिन्छु। सती देवीको मृत्यु पश्चात श्री महादेवको होस हवास हराई वर्षौसम्म यत्र तत्र डुलिरहे। अन्ततः उत्तर पन्थमा गई तपस्या गर्न लागे। देवराज इन्द्रको आज्ञाले कामदेव महादेवको तपस्या भङ्ग गर्न गए। तर महादेवको नेत्रबाट निस्केको आगोको ज्वालाले जलेर कामदेव भस्म भए। हिजो
जगदीश्वर, हे परमेश्वर, हे कैलाशपति, यो मेरो स्वामीको अपराध होइन। देवराज इन्द्रका आज्ञाले हजुरको मर्ममा काम बाण प्रहार गर्नुभएको हो। हे मुगनायक, हे त्रिभुवनपति परमेश्वर, हे ईश्वर, मदेखि प्रसन्न हुनुहोस्। मेरो स्वामीको अपराधलाई क्षमा गरी मलाई स्वामी दान दिनुहोस्। हे करुणामय, हे दयासागर, मेरो बिन्ती सुनिदिनुहोस्। श्री महादेव र हिमालय पर्वतकी पुत्री पार्वतीको विवाह सम्पन्न भयो। विवाह पश्चात उनीहरू सुखपूर्वक रहन थाले। सन्तानको सुखले आकुल व्याकुल पार्वतीले एक दिन स्नान गर्ने समयमा मैलको मूर्ति बनाई द्वारमा राखिन्। यसबारे कुनै पनि जानकारी नभएका महादेवले सो मूर्तिको टाउको काटिदिए। हजुरले बाहिर कसैलाई देख्नु भएन? को त्यो द्वारमा बसेको? त्यसको त मैले शिर छेदन गरिदिएँ। हे स्वामी, हजुरले किन यस्तो गरिबक्स्यो? त्यो मेरो पुत्र हो। स्नान कक्षमा भएकाले मैले कसैलाई भित्र आउन नदिनु भनेकी थिएँ। मैले द्वारमा राखेकी थिएँ। अब मेरो पुत्र कहाँ पाऊँ स्वामी? हे स्वामी, मलाई मेरो पुत्र चाहिन्छ। हे करुणा सागर, मलाई मेरो पुत्र दिनुहोस्। एक दिन श्री महादेवले गणेश र कुमारलाई सुमेरु पर्वत घुमेर आउन आग्रह गरे र जुन पहिला आउँछ उसलाई नै वरदान दिने भन्नासाथ कुमार मयूरमा चढेर सुमेरु पर्वत घुम्न गए। कुमार त आफ्नो वाहन मयूरलाई लिएर सुमेरु पर्वतमा गयो। गणेश चिन्तित बनेको देखेर मुसाले निराश हुनुको कारण सोध्यो। आफ्नो यस्तो ठुलो भुँडी छ, यति सानो तिमीले मलाई बोक्न पनि सक्दैनौ, म के गरौँ? गणेशको यस्तो कुरा सुनेर मुसाले मेरा माता पिता पनि तपाईँ, मेरा पति परमेश्वर पनि तपाईँ, अनि त्रिलोकपति देवताका देवता पनि तपाईँ भनेर अञ्जुली मारी 3 पटक परिक्रमा गर्न आग्रह गर्यो। हे माता पिता, मेरो माता पिता भगवान जे भने पनि तपाईहरू नै हो। तपाईलाई मेरो कोटी कोटी प्रणाम। देवतासँगै दानवहरूको पनि प्रसङ्ग उठ्छ। श्री स्वस्तानी व्रत कथामा पनि दानवहरूको प्रसङ्ग पाइन्छ। दानवहरू मध्येकै एक हो जालन्धर। उसलाई आफ्नी श्रीमती वृन्दा जति सुन्दर विश्व ब्रह्माण्डमै अरू कोही छैनन् भन्ने घमण्ड थियो। ए स्वामी, किन यसरी हाँस्नुभयो? के कारण छ यसरी हाँस्ने? मलाई पनि बताउनुहोस् न। हे वृन्दा, तिमी भन्दा सुन्दर पत्नी अरू कसको हुन सक्लान् र? हे स्वामी, म त के राम्री छु र? हजुरले श्री महादेवकी पत्नी पार्वतीलाई देख्नुभयो भने झन् के भन्नु होला? हे प्रिय, तिमी भन्दा राम्री यो तीनै लोकमा हुन असम्भव छ। हो स्वामी, म सत्य बोल्दैछु। श्री महादेवकी पत्नी पार्वती जति राम्री यो विश्व ब्रह्माण्डमा अरू कोही पनि छैन। यदि तिमीले भनेको सत्य हो भने म पार्वतीलाई छल गरेर आउँछु। महादेवको स्वरूप धारण गरी कैलाश पर्वत गई पार्वतीलाई छल गरेर आउनेछु। जालन्धर पार्वतीलाई छल गर्न आएको थाहा पाएपछि महादेवको आज्ञाले विष्णु वृन्दालाई छल गर्न अन्तरापुर पुगे। तर वृन्दाले उनलाई चिनेपछि 5 दिनसम्म कोठामा थुनेर राखिन् र महादेवले आफ्नो मायाले एक भिक्षु उत्पत्ति गराई वृन्दा कहाँ पठाए। भिक्षाम देहि, भिक्षाम देहि, भिक्षाम देहि। आहा, कस्तो अलग्गै अनि कति सुन्दर। आजसम्म मैले यस्तो भिक्षु देखेकै थिएन। यति सुन्दर भिक्षु मेरो घरमा आजसम्म कहिल्यै माग्न आएको पनि थिएन। यस्तो नाबिक भिक्षुकलाई मैले भिक्षा दिनै पर्छ। हे भिक्षुक, के माग्न आयो? हे देवी, के माग्ने इच्छाले आएको हुँ। दिने भए माग्छु, नदिने भए व्यर्थै के माग्नु। हे भिक्षुक, मैले दिन मिल्ने र दिन सक्ने वस्तु भए जे मागे पनि दिन्छु। यो मेरो बाचा भयो। त्यसो हो भने तपाईले त्यो कोठामा थुनेर राखेको मानिस मलाई दिनुहोस्। जालन्धरको मृत्यु पश्चात श्री स्वस्तानी व्रत कथामा दानवको प्रसङ्ग समाप्त हुन्छ।
तत्पश्चात कथा मर्ते मण्डलतर्फ लाग्दछ। मर्ते मण्डलका ब्रह्माण दम्पति शिव भट्ट र सती ब्रह्माणीले सिद्धि विनायक श्री गणेशको कृपाले असंख्य धन सम्पत्ति र अत्यन्तै सुन्दर पुत्री प्राप्त गरी सुखपूर्वक रहन लाग्दछन्। उनीहरूले गरेको दान धर्मले अमरावती काप्न लाग्दछ। त्यसकारण सहायता माग्न देवगणहरू कैलाश पर्वतमा श्री महादेव समक्ष पुग्दछन्। हे इन्द्र, हे देवगण, तिमीहरू के कामको लागि आयो? हे जगदीश्वर, मर्तेलोकको दक्षिणी भागमा ब्रह्माणपुर नाम गरेको एउटा सहर छ। त्यहाँ शिवभट्ट नाम गरेका ब्राह्मण र उनकी सती नाम गरेकी ब्राह्मणी छन्। ती दुई स्त्री पुरुषले सिद्धि गणेशको सेवा गर्दा उहाँ प्रसन्न भई असंख्य सम्पत्ति दिनुभयो। त्यसरी असंख्य सम्पत्ति पाएपछि यिनीहरू नित्य गंगाको स्नान गरी हरिहरको पूजा गर्दछन् र सुवर्ण आदि नाना द्रव्य दान गरी आउने गर्दछन्। उनीहरूको दान धर्मले गर्दा अमरावती थर्कन थाल्यो। हे करुणा सागर, सिद्धि गणेशकै कृपाबाट यी दुई दम्पतिले अत्यन्त सुन्दर पुत्री पनि प्राप्त गरेका छन्। हे ईश्वर, हाम्रो रक्षा गर्नुहोस्। यति रक्षा गर्नु भएन भने हामी देवगणले अमरावती छोड्नु पर्नेछ। हे ईश्वर, कृपा गर्नुहोस्। हे इन्द्र, हे देवगण हो, तिमीहरू नडराओ, म तिमीहरूको रक्षा अवश्य गर्नेछु। तिमीहरू अहिले अमरावती फर्किजाओ। भेष बदलेर भिक्षुक रूपले श्री महादेव शिव भट्ट ब्रह्माणको घरमा पुगे। शिव भट्ट ब्रह्माण र सती ब्रह्माणी गंगामा स्नान गर्न गएको समयमा भिक्षा मागे। बालिका गोमाले केही बेर ढिला गरेको कारण देखाई उनलाई विभिन्न श्राप दिई फर्के। श्राप पाएपछि गोमा अत्यन्तै चिन्तित भई रुन लागिन्। हे पुत्री, भन के भयो? यसरी रोएर समस्याको समाधान हुँदैन। नरो गोमा, नरो। हे बाबा महातरी, हजुरहरू गंगामा स्नान गर्न जानु भएको बेला एउटा भिक्षुको भिक्षा माग्न आयो। त्यस बेला म अक्षता केलाउँदै थिएँ, त्यसैले भिक्षा दिन केही बेर विलम्ब भयो। मैले तुरुन्तै भिक्षा नदिएको भन्दै उसले भिक्षा लिन अस्वीकार गर्यो र पूजाको लागि केलाइराखेको अक्षता माग्यो। मैले उसलाई अक्षता भिक्षा दिन अस्वीकार गरेँ। त्यसपछि त्यो भिक्षुकले मलाई श्राप दिएर गयो। कस्तो श्राप पुत्री? के भन्यो र भिक्षुकले? हे माता पिता, भिक्षुकले मलाई म 7 वर्षको हुँदा 70 वर्षको बुढासँग विवाह हुनेछ भन्यो। हजुरहरूले कष्टले सिद्धि विनायकको सेवा गरी कमाएको सम्पत्ति पनि नाश हुनेछ। मलाई अनेक तरहका दुःख कष्ट आइपर्नेछ र हजुरहरूको पनि चाँडै मृत्यु हुनेछ भनेर श्राप दियो। श्री महादेवको श्राप पाएको कारण शिव भट्ट ब्रह्माण र सती ब्रह्माणीले जति खोजे पनि गोमाको विवाहको निमित्त योग्य वर फेला पारेनन्। त्यसै समय वृद्ध शिव शर्माले गोमा आफूलाई कन्यादान गरिदिन हट गरे। कसैका स्त्री छैनन् त कसैका पुरुष छैनन्। कोही निम्न छन् त कोही धनी छन्। घुमालेको जस्तो चक्र एकै नाचको यो संसारमा कोही पनि छैनन्। कसलाई दुःख पर्दैन र को बुढो हुँदैन र यसकारण तपाईँकी कन्या मलाई दिनुभयो। नदिएमा म तपाईँ दुवै स्त्री पुरुषलाई श्राप दिए म प्राण त्याग गर्नेछु। 7 वर्षीय बालिका गोमाको 70 वर्षका वृद्ध शिव शर्मासित विवाह भयो। महादेवको श्रापका कारण उनलाई असाध्यै दुःख पर्यो। उनी गर्भवती हुँदा गर्भधारण गराउने सामग्री जुटाउन भनी भिक्षा माग्न गएका शिव शर्मा ब्राह्मण फर्केर आएनन्। खाइ नखाई ठुलो कष्ट गरेर हुर्काएको पुत्र नवराज पनि पिताको खोजीमा निस्के। नवराजकी पत्नी चन्द्रावती पनि नवराज फर्के आएपछि मात्र आउने भनी माइत गइन्। यसरी एकाएक गर्दै सबैले छाडेर गएपछि गोमालाई असाध्यै चिन्ता पर्यो। कस्ती अभागिनी रहेछु म, आज यस्तो अवस्थामा परे। त्यस बेला मलाई श्राप दिने श्री महादेव रहेछ। म त सानी बालिका थिएँ,
के बुझ्थे र के जान्थे र? हे जगदीश्वर, मैले जानिन, अपराध गरे, क्षमा गरिदिनुहोस्। हे कृपा निधन, म अबलाको रक्षा गरिदिनुहोस् कि त मेरो प्राण लिनुहोस्। म यति धेरै दुःख सहेर बाँच्न सक्दिनँ प्रभु। सप्तऋषिको उपदेशले गोमाले श्री स्वस्तानी परमेश्वरीको व्रत गरिन्। व्रत समापन गरेकै रात्रि नवराज फर्किआए। माता, हे माता, माता। यो त मेरो पुत्र नवराजको आवाज हो। प्रणाम माता। माता, हजुर यो मध्यरातमा ढोका पनि बन्द नगरी यतिन्जेलसम्म नसुती फेरि यो चन्दन धूप यो सब के हो माता? यो सब के हो? त आइस पुत्र। श्री स्वस्तानी परमेश्वरीले मेरो पुकार सुनिदिनु भयो। त आइस पुत्र, यो सब श्री स्वस्तानी परमेश्वरीको कृपाले भएको हो। धन्य श्री स्वस्तानी परमेश्वरी, धन्य जगदीश्वरी। हे ईश्वरी, हजुरलाई कोटि कोटि प्रणाम। आफ्ना स्वामी राजा भएको खबरले असाध्यै प्रसन्न भएकी चन्द्रावती लावण्य देशमा पुगी नवराजलाई भेट्न व्याकुल थिइन्। डोलीहरूले बीच वनमा धेरै बेरसम्म कुराएपछि उनलाई असाध्यै रिस उठ्यो। उनीहरूले दिएको श्री स्वस्तानी परमेश्वरको प्रसाद फ्याँकी ईश्वरीको निन्दा गरिन्। त्यसको प्रभावले आँधीहुरी चली सागु भासियो। डोलेहरू सहित चन्द्रावती नदीमा खसिन्। यो के भइरहेको छ? हे डोली हो, यो कस्तो डरलाग्दो आवाज! रक्षा गर्नु श्री स्वस्तानी परमेश्वरी, हाम्रो रक्षा गर्नुहोस्। हे श्री स्वस्तानी परमेश्वरी, हाम्रो रक्षा गर्नुहोस्। लौ न, यो के भएको? हे डोली हो, राम्ररी हिँड। डोली नचल्नु नि फेरि। महारानी, हामी सकेसम्म त राम्ररी हिँडिरहेका छौँ नि, तर यो के को आवाज? बचाऊ, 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 बचाऊ! नदी किनारमा चन्द्रावती असाध्यै कष्ट पाई बसिरहेकी थिइन्। राजाको प्रमाण भोजमा गएका कपिल प्रमाणहरूले उनलाई श्री स्वस्तानी परमेश्वरको व्रत गर्न सल्लाह दिए। कपिल प्रमाण तथा अप्सराहरूको सल्लाह र सहयोगले चन्द्रावतीले श्री स्वस्तानी परमेश्वरीको व्रत गरिन्। ईश्वरीको अनुकम्पाले दिव्य देह प्राप्त गरिन्। राजा नवराजले आफ्नी पत्नी चन्द्रावतीलाई मङ्गल यात्रा गरी लिन गए। हे महारानी, हजुर कुन सोचाइमा डुब्नुभयो? हामी सत्य बोलिरहेका छौँ। यो वस्त्र अलङ्कार पहिरी तयारी हुनुहोस्। हाम्रा राजाले हजुर तुरुन्त राजदरबारमा ल्याउने आदेश दिनुभएको छ। यो वस्त्र अलङ्कार ग्रहण गरिसियोस् महारानी, ग्रहण गरिसियोस्। धन्य श्री स्वस्तानी परमेश्वरी, हजुरलाई मेरो कोटि कोटि प्रणाम छ। महाराज नवराज को जय, महाराज नवराज को जय, चन्द्रावती को जय। श्री स्वस्तानी कथामा सत्य र असत्यको बीचको फरकलाई स्पष्ट रूपमा उजागर गरेको छ। सत्यमा बसेर सत्य आचरणमा रही सही कर्म गर्ने मानिस ढिलो चाँडो सफल हुन्छ र असत्यमा रहेर कर्म गर्ने मानिसको अन्त्य स्वयं दुःखपूर्ण हुन्छ। सत्यम शिवम सुन्दरमको मन्त्र नै जीवनको मूल मन्त्रको रूपमा आत्मसात गरी बढ्नु नै हामी सबैको निम्ति कल्याण हुन्छ। श्री स्वस्तानी माताले हामी सबैको कल्याण गरून्। श्री स्वस्तानी माताको कोटि कोटि प्रणाम। नाटक तपाईँलाई कस्तो लाग्यो? सल्लाह र सुझाव दिन सक्नुहुन्छ। यो नाटकबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।